आदरणीय दर्शकबिन नमस्कार। उठौँ समृद्धि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन हामी हरेक दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुने गर्छौँ र आज पनि खास गरी स्थानीय तहको केन्द्र र नाम परिवर्तनका विषयमा छलफल गर्न हामी उपस्थित भइसकेका छौँ। खास गरी यो 3 वर्षको अवधिमा 102 वटा स्थानीय तहले नाम र केन्द्रको परिवर्तन गरिसकेको अवस्था छ। जसरी सिंहदरबारको अधिकार गाउँ-गाउँमा सम्म भनियो र संघीयता आइसकेपछि स्थानीय तहहरू गठन गरियो, स्थानीय तहमा निर्वाचनहरू सम्पन्न भए र जनप्रतिनिधिहरू त्यहाँबाट छनौट भएर आए र जनप्रतिनिधिहरू छनौट भएर आइसके सँगसँगै जसरी तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगले देशैभरि 753 वटा स्थानीय तह निर्माण गरेको थियो र ती निर्माण गरेका स्थानीय तहहरूका केन्द्र र नामहरू मा अहिले परिवर्तन गर्ने कुराहरू बढिरहेको छ। 102 वटा स्थानीय तहहरूले आफ्नो नाम र केन्द्र परिवर्तन गरिसकेको अवस्थामा आज हामी खास गरेर यो केन्द्र र नाम परिवर्तन कसरी गर्ने हो र यसका प्रक्रियाहरू कस्तो हुन्छ, साथसाथै के साँच्चीकै जनताको पायक पर्ने स्थानमा केन्द्र नहुँदा अथवा त्यहाँको स्थानहरूको बारेमा कुराहरू सम्पूर्ण जनप्रतिनिधि र स्थानीय जनताको कुराहरू नमिल्दा त्यहाँको नाम र पायक नपरेको भनेर स्थान परिवर्तन गरिएको हो अथवा अन्य कुनै कारणहरूबाट स्थान परिवर्तन हुने गरेका छन् भन्ने विषय पनि कोट्याउनेछौँ। साथसाथै स्थानीय तहहरूसँग पनि जोडिएर खासमा जस्तै सिंहदरबारको अधिकार गाउँ-गाउँमा भनिसकेपछि यत्रो 3 वर्ष समय अवधिसम्म स्थानीय तहहरूले के भूमिका खेले र के सङ्घ र प्रदेश र स्थानीय तह बीचको तालमेल कसरी भइरहेको छ भन्ने प्रसङ्ग पनि हामी उठाउने प्रयास गर्नेछौँ। त्यसका लागि आज हामीसँग सङ्घीय विज्ञ हुनुहुन्छ, साथै उहाँ पुनर्संरचना आयोगका सदस्य पनि हुनुहुन्छ, सुनिल रञ्जन सिंह हुनुहुन्छ। त्यस्तै गरी हामीसँग विश्वेश्वर प्रसाद ओझा हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ अमरगढी नगरपालिका डडेलधुराका। त्यस्तै गरी हामीसँग सङ्घीय मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी जी पनि हुनुहुन्छ भने त्यस्तै गरी म्याङ्लङ गाउँपालिका नुवाकोटका प्रमुख आशा तामाङ पनि जोडिनुहुनेछ र हामी उहाँहरूसँग खासमा यो नाम र केन्द्रको विषयलाई लिएर जसरी स्थानीय तहहरूले परिवर्तनहरू गरिरहेका छन्, यो परिवर्तन गर्नु कानुन सम्मत कस्तो व्यवस्था छ, कसरी परिवर्तन हुन्छ र के साँच्चीकै जनताको अपेक्षा अनुसार परिवर्तन हुन लागेका हुन् अथवा जनप्रतिनिधिको आकांक्षा अथवा दलीय कुराहरूमा यस्ता किसिमका नाम र स्थानहरू परिवर्तन हुन्छन् भन्ने विषयमा केन्द्रित भएर छलफल गर्न चाहन्छौँ। यतिखेर हामीसँग पुनर्संरचना आयोगका सदस्य तथा सङ्घीय विज्ञ हुनुहुन्छ सुनिल रञ्जन सिंह हामीसँग जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सिंहज्यू यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, जसरी तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगले देशैभरि 753 वटा स्थानीय तह निर्माण गरेको थियो र त्यसमध्ये अहिले पछिल्लो समयमा आएर 102 वटा स्थानीय तहहरूले आफ्नो नाम र केन्द्रहरू परिवर्तन गरेको अवस्था छ। यो परिवर्तन कसरी गर्ने हो, प्रक्रियाहरू के हुन्, यसको बारेमा बताइदिनुहोस् न। यस्तो छ, हामीले त्यतिखेर निर्धारण गर्दा स्थानीय तह निर्धारण गर्दाखेरि हामीले धेरै प्रेसरमा गरेका थियौँ। हेर्नुहोस्, हजुर, त्यतिखेर स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्थेन। स्थानीय चुनाव नभएको वर्ष भइसकेको थियो र हामीले त्यो निर्धारण गरिसकेपछि देशको अरू राजनीतिक ढोका खुल्ने अवस्था थियो। हेर्नुहोस्, र एक किसिमको आन्दोलन पनि थियो तराईमा, खास गरेर मधेसमा यो पुनर्संरचना गर्न नदिने भनेर त्यहाँका दलहरूले अठोटै लिएका थियो। र त्यो बीचमा पनि हामीले यो पहिलाको गाविसहरूलाई मिलाउनु पर्ने थियो र तर नेपाल सरकारले पनि हामीलाई टिओआर दिएको थियो र त्यो टिओआरमा पनि हामीलाई केही बाँधिएको थियो। जस्तै जिल्लाको सिमानाभित्र गर्नुपर्ने, प्रदेशको सिमानाभित्र गर्नुपर्ने आदि इत्यादि त्यहाँ हामीलाई बाँधिएको थियो। तथापि त्यो हुँदाहुँदै पनि हामीले के गर्यौँ भन्नुहुन्छ भनेदेखि त्यो प्रेसरका बावजुद पनि हामीले गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना, वडाको सङ्ख्या र सिमाना र नाम हामीले गर्यौँ। त्यसको लागि नेपाल सरकारले जुन हामीलाई टिओआर दिएको थियो त्यो सँगसँगै हामीले पनि टिओआर बनाएर हाम्रो टेक्निकल कमिटीलाई जिल्ला जिल्लामा पठाएका थियौँ र हामीले हाम्रो टेक्निकल कमिटीलाई भनेका थियौँ
त्यहाँको राजनीतिक दलहरूको सहमतिमा जुन नाम आउँछ, जुन केन्द्र आउँछ, त्यो सिमाना आउँछ, सर्वसम्मति छ भने हामीले त्यसैलाई मानिदिन्छौँ भनेका थियौँ र हामीले त्यसलाई मान्यौँ पनि। जहाँ जहाँ त्यो सर्वसम्मति भएन, विवाद भयो, त्यहाँ हाम्रो त्यहाँको टेक्निकल कमिटीहरूले, त्यहाँको एलडिओहरूले, उहाँहरूले हामीलाई सिफारिस गर्नुभयो र हामीले त्यसलाई हेरेर हामीले निर्धारण हामीले गऱ्यौँ। गरिसकेपछि हामीले नेपाल सरकारलाई हामीले 1 वर्षभित्र हामीले त्यतिखेर यो सङ्ख्या र सिमाना निर्धारण गर्दाखेरि यो 753 धेरै भयो, अलिक कम गर्नुपर्छ भनेर हामी 6 महिनाभित्र प्रतिवेदन दियौँ। तर त्यसमा धेरै किलो भइसकेपछि हामीले पछि थप गर्यो, त्यसमा नेपाल सरकारले पनि थप गर्यो त्यतिखेर हेर्नुहोस्। र हामीले प्रतिवेदन दिँदाखेरि प्रष्टसँग के भनेका थियौँ भनेदेखि यो भनेको परिवर्तन हुँदै जाने हो। त्यो किनभने यति प्रेसरमा हामीले गरेका छौँ, हुनसक्छ हामीले धेरै मिलाएका छैनौँ होला। जनताको सुगमताको लागि हामी यो वेदी गर्न चाहन्छौँ भनेदेखि उहाँहरूले नाम र केन्द्र परिवर्तन पनि गर्न सक्नुहुन्छ भने हामी प्रतिवेदन दियौँ। र त्यसै गरी तपाईँको स्थानीय सरकार सञ्चालन ऐन आयो र त्यसको दफा 3 र 4 र 5 यसको प्रष्ट व्यवस्था भयो। दफा 4 तपाईँको यसको सङ्ख्या र सिमाना निर्धारण गर्ने भन्ने किसिमको व्यवस्था गर्यो। 5 चाहिँ नाम र केन्द्रको व्यवस्था गर्यो, 4 र 5 चाहिँ वडाको गर्यो। र त्यसको प्रक्रिया भन्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि कि गाउँपालिका नगरपालिकाको त्यहाँको कार्य समितिले 2/3 बहुमतले पारित गरेर प्रदेश सरकारमा पठाउनु पर्नेछ। प्रदेश सरकार मार्फत सङ्घीय सरकारमा त्यो आउँछ। प्रदेश सरकारले आफूले प्राप्त गरेको 15 दिनभित्र त्यसलाई नेपाल सरकारलाई पठाउनु पर्नेछ। नेपाल सरकारले त्यसलाई आवश्यकता र औचित्यको आधारमा त्यसलाई गरेर पारित गरेर क्याबिनेटबाट तपाईँको राजपत्रमा प्रकाशन गरेपछि त्यो हुन्छ। र सिमाना चुनाव हुनुभन्दा 1 वर्ष पहिला गर्नुपर्ने हुन्छ। र नाम र केन्द्रको के व्यवस्था कस्तो छ भन्नुहुन्छ भनेदेखि जस्तै चुनाव भयो त्यसको 6 महिनाभित्र पनि 2/3 बहुमतले दियो भनेदेखि एकचोटिलाई नेपाल सरकारले त्यसलाई गरिदिन दायाँ बायाँ त्यसमा गर्न सक्ने आवश्यकता थिएन। त्यो अहिले व्यवस्था नै छ ऐनमा। र अरूको हकमा पनि यदि अप्ठ्यारो छ त्यस्तो छ भनेदेखि त्यसलाई गर्न सकिन्छ। त्यो निरन्तर प्रक्रिया हो। हुँदै पनि तपाईँको यो हुँदै पनि धेरै ठाउँमा भइदियो कस्तो भनेदेखि धेरै कतिपय ठाउँमा सहजता नभएको हुनाले त्यसलाई गर्नुपर्छ भनेर त्यो माग पनि छ र त्यो गर्नु पनि पर्छ। तर कतिपय ठाउँमा कस्तो भयो भने केन्द्र र नाम हाम्रै हुनुपर्छ, हाम्रै केन्द्र हाम्रै ठाउँमा भयो भने भोट पोलिटिक्स बढ्छ, यसले राजनीतिक फाइदा लिन सकिन्छ। त्यो किसिमले पहिला पनि थियो, अहिले पनि होला। मैले त्यो छैन भन्न सक्दिनँ। जसले गर्दा रञ्जन सर, जस्तो कि जस्तै बालानन्द पोखरेलको अध्यक्षतामा तपाईँहरूले काम गर्नुभयो, विभिन्न तपाईँले अघि भने जस्तो हामीले हतारमा त्यतिखेरको संरचना कुराहरू हामीले हतारमा गरेर बुझायौँ भन्नुभएको छ। खासमा त्यतिखेर दबाब, दलीय दबाब अथवा चाहिँ समयको कमीका कारण यस्तो हुन पुगेको थियो? समयको कमी एकदमै थियो, किनभने संविधानले नै 1 वर्षभित्र गर्नुपर्ने थियो। हामीलाई काम धेरै थियो। हेर्नुहोस्, गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना, त्यसको नाम, वडा तोक्नुपर्ने, तपाईँलाई विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र काम हामीलाई धेरै थियो। अघि पनि मैले भने स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्थेन र हामीलाई दबाब पनि थियो। दबाब धेरै किसिमको थियो, नाम र केन्द्रको मात्रै होइन, धेरै किसिमको थियो। सकभर यो नभए पनि हुन्थ्यो, त्यस्तो दबाबहरू थियो। हामीले झेलेकै छौँ, तथापि हामीले गऱ्यौँ। र हामीले प्रतिवेदन दिँदाखेरि हामीले भन्यौँ हुनसक्छ धेरै ठाउँमा यो किन गर्यो भने धेरै ठाउँमा हामीले गएर छलफल गर्न हामीले सकेनौँ। त्यो समयले गर्दा, भौगोलिक तपाईँको कठिनाइले गर्दा, आदि इत्यादिले गर्दा, त्यसैले यसलाई फ्लेक्सिबल राखिदिनुपर्छ र प्रतिवेदन दियौँ। र स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो कुरा आयो। त्यो भएको हुनाले यसलाई परिवर्तन चाहिँ कहीँको आवश्यकता र औचित्य छ भने लानुपर्छ। सुनिल सर, म एकैछिनपछि जोडिन्छु हजुरसँग। यतिखेर हामीसँग अमरगढी नगरपालिकाका प्रमुख हुनुहुन्छ विश्वेश्वर प्रसाद ओझाजी जोडिनु भएको छ। विश्वेश्वर सर, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा।
नमस्कार, धन्यवाद। हजुर, आज हामी खास गरी यो स्थानीय तहहरूले नाम र केन्द्रको परिवर्तनको कुराहरू उठाइरहेका छन्। 102वटा स्थानीय तहले केन्द्र र नामको परिवर्तन गरिसकेको अवस्था छ। अब तपाईँसँग म अलि फरक तरिकाले जोडिन चाहे। जसो सिंहदरबारको अधिकार गाउँ गाउँमासँग भनियो र करिबन 3.5 वर्ष पुगिसकेको अवस्था छ, यो अवस्थामा तपाईँले साँच्चीकै आफ्नो स्थानीय तहलाई सिंहदरबारको अधिकार पुगेको अनुभूति गराउन सक्नु भएको छ? अब धेरै सवालहरूमा हामीले सुरुवात गरेका कामहरूले जनताले यो अनुभूति गर्न पाएका होलान् भन्ने हामीले महसुस गरेका छौँ। हजुर, समग्र वस्तुस्थिति हेर्ने हो भने हामी नयाँ संरचनामा छौँ। नयाँ संरचनामा भएका कारणले गर्दा थुप्रै कामहरू बाँकी पनि छन्। जुन ढङ्गले आगामी दिनहरूमा अथवा हाम्रा आगामी वर्षहरूको कामको स्पिड बढ्दैछ, त्यो ढङ्गले सुरुवातका वर्षहरूमा जान नसकेको अवस्था पनि हुनसक्छ। समग्र अवस्थाहरू हेर्ने हो भने काम एकदम स्पिडका साथ भएको छ। जनताले यो अनुभूति गर्ने, किनकि खास गरी कोभिडका बेला जनताले अझ स्थानीय तहमा जनप्रतिनिधि भएको बढी महसुस गरेका होलान्। बढी उहाँहरूका कुराहरू सम्बोधन गर्ने अवस्थासम्म हामी पुगेका हुन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। हजुर, अर्को कुरा सर, हामी प्रसङ्गमै छौँ। जस्तो स्थानीय तहहरूले 102वटा स्थानीय तहहरूले आफ्नो केन्द्र र नाम परिवर्तन गरिसकेको अवस्था छ। तपाईँको नगरपालिकामा त्यस्ता केन्द्र नाम परिवर्तनका आवाजहरू उठेका छन् कि छैनन्? उठेनन्। र अर्को कुरा, त्यो सँगसँगै जसरी केन्द्रको कुराहरूलाई लिएर एउटा कुनै राजमार्गको नाम परिवर्तन गर्दैमा अथवा एउटा कुनै वस्तुको नाम परिवर्तन गर्दैमा त्यसको औचित्य के हुन्छ? त्यसमा काममा जोड दिने हो अथवा नाम परिवर्तनले मात्रै प्रभावकारी बन्ने देख्नुहुन्छ या देख्नुहुन्न? स्वाभाविक रूपमै अब जुन हामीले 2072मा संविधान प्राप्त गर्यौँ, यो संविधानको परिकल्पना अनुसार जुन 3 तहका सरकार निर्माण भएर 3 तहका सरकारहरूका बिचमा सहकार्य समन्वय सहअस्तित्वको जुन सिद्धान्त अनुसार हामी चलेका छौँ, हाम्रा हरेक गतिविधिहरूमा समन्वय लिएको छ। यद्यपि केही कुराहरू अझै बाँकी होलान्। मैले अगाडि पनि कुरा गरेँ, त्योसँग जोडिएर केही कुरा बाँकी होलान्। तर जुन मैले नेतृत्व गरेको नगरपालिका अमरगढी नगरपालिका 2053 सालमा स्थापना भएको पुरानो नगरपालिका भएका कारणले कुनै पनि यहाँको भौगोलिक अवस्था परिवर्तन गर्नु परेन। यहाँको चाहे वडाको सेन्टर सार्ने कुरा वा नगरपालिकाको सेन्टर सार्ने, यो विषयमा कुनै हामीले सोच्नु परेन, पुरानै नगरपालिका भएका कारणले गर्दा। तर मलाई लाग्छ नाम फेर्दैमा कुनै राजमार्ग, कुनै स्थानीय तह, त्यसले तात्विक फरक राख्दैन। समग्र रूपमा हामीले गर्ने क्रियाकलाप, हामीले निर्माण गर्ने योजना, जुन पोलिसी हामीले बनाउँछौँ, यसले जनताको जीवनस्तरमा कुनै परिवर्तन ल्याउन सक्यो कि सकेन, जनताले यसको अनुभूति गर्न सक्यो कि सकेन, महत्त्वपूर्ण सवाल चाहिँ मलाई यो लाग्छ। हजुर, म फेरि हाम्रो रञ्जन सरसँग जोडिन चाहेँ। रञ्जन सर, जस्तै अघि मैले प्रसङ्ग उठाएको थिएँ, राजमार्गको नाम परिवर्तन गरेर लोकमार्ग राखिएला अरे, तर त्यसको औचित्य के हुन्छ? त्यसको औचित्य केही हुँदैन। नाम तर कस्तो भन्नुहुन्छ भनेदेखि नाम 2-3 किसिमले महत्त्वपूर्ण हुन्छ। मान्छेको एउटा त्यहाँ ऐतिहासिक ठाउँ हुन सक्छ। हेर्नुहोस् है, त्यहाँ तपाईँको पौराणिक कालदेखिका मठ मन्दिरहरू त्यो सबैलाई मान्ने हुन सक्छ। त्यस्तोमा राख्दा कसैलाई विवाद हुँदैन। तर त्यस्तो नभइकन विवाद हुन्छ एउटा। अर्को तपाईँको केन्द्रको कुरा गर्नुहुन्छ भने त्यो भनेको पाएक पर्ने हिसाबले नै गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तर हामीले गर्दाखेरि हाम्रो अनुभवले पनि के देखाउँछ भनेदेखि राजनीतिक दलहरूमा सबैमा त होइन, तर केहीमा कस्तो भने यो केन्द्र यतातिर तान्न पाइयो भनेदेखि मैले तान्न लाएँ, त्यसैले गर्दाखेरि मेरो भोट पोलिटिक्स बढ्छ भन्ने सोचमा पनि गएको अवस्था हुन्छ। म तपाईँलाई उदाहरणै दिउँ। जस्तै मेरो नगरपालिका ईश्वरपुर नगरपालिका हो। हेर्नुहोस्, हामीलाई सबैलाई पाइक पर्ने ठाउँ थियो सागरनाथ वन, जहाँ छ अहिले, त्यहाँ महादेव मन्दिर पनि छ। मैले चाहिँ सागरनाथ र ईश्वरपुर नगरपालिकाको जोडेर सागरनाथ वनको ठ्याक्कै त्यो मन्दिरको वरिपरि त्यहाँ केन्द्र राख्नुपर्छ भन्ने प्रस्ताव मैले गरेँ। मेरै पुतला दहन गर्यो कि त्यसलाई ईश्वरपुर बेलबास बजारमा जुन सब एकदम कुनामा छ, एउटा पहिलाको गाविसको नजिकमा पर्न जान्छ, त्यस्तो ठाउँमा लग्यो। अनि यस्ता धेरै ठाउँमा सक्छ, तर अपायक त पर्छ मान्छेलाई। कसैलाई त आफ्नो घरबाट निस्किएर जाँदाखेरि बजारमा त्यहाँ नगरपालिकामा पुग्न पाइयो, तर कसैलाई 10 किलोमिटर 20 किलोमिटर बाटो छैन। हेर्नुहोस्, जङ्गलको बाटो हुन्छ, गाडी हुन्छ, त्यो सबैको हिसाबले
यसलाई राजनीतिक रूपमा नलिएर जनतालाई कहाँ सहजता हुन सक्छ। यदि भौतिक निर्माणहरू भइसक्यो, सबै एस्टेब्लिस्ड भइसक्यो भनेदेखि त यातायातको सञ्चालन, उहाँहरूले यातायातको सञ्जालहरू बढाउनु पर्ने, सडकहरू विस्तार गरेर त्यहाँ जनताले पुग्न सक्ने त्यहाँ फेसिलिटीहरू राम्रो गरिदिनु पर्यो, त्यति विवाद आउँदैन। रञ्जन सर, यहीँनिर जस्तो रञ्जन सर, तपाईँहरूले त्यतिखेर काम गर्दाखेरि तोकेका नाम र तोकेका केन्द्रको तपाईँहरूले मोडालिटी कसरी बनाउनु भएको थियो र यति धेरै परिवर्तन भइसक्यो 3 वर्षमा? होइन, हामीले त्यतिखेर गर्दाखेरि हामीले के भनेका थियौँ भनेदेखि हुनसक्छ हामीले गर्दाखेरि हामीले आफै डाइरेक्ट त्यहाँ गरेनौँ। हाम्रो टेक्निकल कमिटी मार्फत हामीले एउटा प्रक्रिया बनाएका थियौँ। नेपाल सरकारले दिएको टिआरभित्र र हामीले पनि टिआरभित्र बनाउँदाखेरि हुनसक्छ त्यतिखेरको लागि उपयुक्त होला, पछिको लागि यो नहोला पनि, एक किसिमको प्रारम्भिक हामीले त्यो दियौँ। त्यसमा परिवर्तन, यो अपरिवर्तनशील होइन, परिवर्तनशील हो, यसलाई गर्नु पनि पर्छ र यो पछि पनि हुँदै जान्छ, यो एस्टेब्लिस्ड हुँदै जाने हो। तर त्यही हो, तर त्यो गर्नै पर्छ, कानुनी व्यवस्था छ भन्दैमा फेरि राजनीतिको लागि परिवर्तन गरिन्छ भनेदेखि त्यसले चाहिँ नकारात्मक परिणाम दिन्छ, त्यसले जनतालाई असन्तुष्टि बनाउँछ, यसैमा हल्दिन्छ। मेयर साहेबहरू, गाउँपालिकाका अध्यक्षहरू, उहाँहरूको पुरा टिमले काम गर्न पाउनुहुन्न, जनतालाई त्यो सिंहदरबारको त्यो सेवा गाउँघरमै दिन पाउनुहुन्न। त्यो भएको हुनाले नाम र केन्द्र अपायक छ भने त्यसलाई परिवर्तन गरेर त्यसलाई त्यो गर्दा केही फरक पर्दैन अहिले पनि पछि पनि। तर राजनीतिको लागि गर्नु भएन त्यतिखेर। मैले अघि पनि भने त्यतिखेर हामीसँग समयको अपर्याप्तता, भौगोलिक कठिनाइ, धेरै कारणहरूले गर्दाखेरि हामीले भएको होला त्रुटि, त्यसलाई बच्याउँदै जानुपर्छ। तर त्यसलाई भएन र त्यो अनुसार अगाडि बढ्दै गयो भने जनताले पनि यसलाई एक्सेप्ट गर्छ, जनताले पनि यसलाई सहजता लिन्छ र नाम भन्दा पनि केन्द्रको मुख्य भूमिका हुन्छ। कहाँ राख्ने, नाम त सबैको त्यहाँ मिल्ने गरी, सबैलाई त्यहाँ हुने गरी राख्दा केही फरक परेन। मेन सेवाको कुरा आउँछ, सेवा प्रवाहको कुरा आउँछ। स्थानीय सरकार हो अहिले, पहिलाको जस्तो गाविस होइन। आफैले कानुन बनाएर इतिहासमा तपाईलाई सबभन्दा बढी अधिकार स्थानीय सरकारले स्थानीय तहमा यसपालि पाएको छ। त्यो भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सबै अधिकार कानुन बनाएर कार्यान्वयन गर्ने, उहाँहरूको बजेट परिचालन गर्नेदेखि लिएर उहाँहरू सरकार हुनुहुन्छ। त्यो सेन्समा उहाँहरूले र स्थानीय सरकार सबल भयो भने जनता सबल हुन्छ, गाउँठाउँ सबल हुन्छ र सङ्घीयताको सबलीकरण हुन्छ। त्यो सेन्समा उहाँहरूले हेरिदिनु पर्ने हुन्छ र काम गर्नुपर्ने हुन्छ। स्वाभाविक हो, नयाँ संरचना छ, यसले केही समय लिन्छ। तर पनि समय यसले लिन्छ भन्दैमा फेरि हामीले पनि सबैजनाले सपोर्ट गर्नु पनि पर्ने हुन्छ, नभई उहाँहरूलाई पनि गाह्रो हुन्छ। म विश्वेश्वर सरसँग जोडिन चाहे। विश्वेश्वर सर, जस्तो कि अब स्थानीय तहहरूले, कतिपय स्थानीय तहहरूले अझै पनि बजेट ल्याउन सकिरहेको अवस्था छैन, आन्तरिक रूपमा कलहमै बितिरहेका अवस्था छन्। कोही ताला लगाइरहेको अवस्था छ, कोही मेयर र उपमेयर बीचको तालमेल नमिल्दा कुटाकुटकै अवस्था समेत सिर्जना भइरहेको छ। कोही केन्द्र र प्रदेशको नामको बारेमा आफ्नै मतान्तर छन्। यो राजनीतिक गठबन्धनमा जसरी जनप्रतिनिधि आइरहँदा एक सङ्गठन अथवा एक जनप्रतिनिधि कुनै दलको र अर्को प्रतिनिधि कुनै दलको अथवा मेयर र उपमेयर बीचको तालमेल नमिल्दाखेरि यस्ता किसिमका कुराहरू आउने हुन् अथवा के आउने हुन् जस्तो लाग्छ तपाईँलाई? मैले अगाडि नै जोडे, जुन सहकार्य, समन्वय, सहअस्तित्व, यो हाम्रा हरेक संरचनामा यो कुराहरू प्रयोगमा आउनु जरुरी छ। हाम्रो जटिलता भनेको जुन हाम्रो राजनीति चिन्तन छ, राजनीतिक चिन्तनकै समस्या अहिले पनि जुन हाम्रो राजनीतिक प्रणाली छ, यो राजनीतिक प्रणालीको प्रभावले गर्दा हाम्रा स्थानीय तहहरू जुन स्पिडमा काम गर्नुपर्ने हो त्यो पाउन सकेका छैनन्। मुलुकमा 3 तहका सरकारहरूमध्ये सङ्घीय सरकार र प्रदेश सरकार भन्दा स्थानीय तहको सरकार छुट्टै किसिमको छ। स्थानीय तह अधिकारका कुराहरू पनि छन् र जनतासँग प्रत्यक्ष ठोकिनुपर्ने ठाउँमा स्थानीय तहका जनप्रतिनिधिहरू छन्। जो अगाडि तपाईँले जोड्नुभयो, वास्तवमा यो प्रसङ्ग, यो विषयवस्तु सबै ठाउँहरूमा ठोकिन्छ। अहिले पनि धेरै स्थानीय तहहरू अल्पमत बहुमतको शिकार भइरहेका छन्। हाम्रो राजनीतिक चिन्तनको प्रभाव हो।
विचार भएका अथवा फरक सङ्गठनबाट निर्वाचित भएका जनप्रतिनिधिहरू कार्यपालिकामा हुँदा त्यो काम गर्न निकै असहजता छ। वास्तवमा जुन स्पिडले काम गरौँला, जुन जोस जागरका साथ, जुन ऊर्जाका साथ काम गरौँला भन्ने जनप्रतिनिधिहरूले सोचेका थिए, हिजो हामीले सोचेका थियौँ, त्यो अवस्था अहिले छैन। र ठ्याक्कै यसलाई यसको समग्र मूल्याङ्कन गरेर भन्नुपर्दा एउटा युवा केही गरौँ भनेर राजनीतिमा आउने युवालाई अहिले राजनीतिमा आउने खालको वातावरण छैन। हाम्रो चिन्तनले र हाम्रो राजनीतिक संस्कारले यो हिजोदेखि हाम्रो राजनीतिले के सिकायो भने फरक विचार, फरक आस्था भएका जुनसुकै जनप्रतिनिधिहरूले गरेका क्रियाकलापहरूको पनि विरोध गर्नुपर्छ, असहयोग गर्नुपर्छ, असफल बनाउनुपर्छ। हामीले यही खालको चिन्तन यो पाल्दै आयौँ, यही खालको संस्कारको विकास हुँदै आयो। यसले गर्दा जनताको राजनीतिप्रतिको, राजनीतिक दलप्रतिको विश्वास घट्दै गएको कारण पनि हो। कहीँ कतै तपाईँले भन्नुभएको जस्तो कन्फ्लिक्ट, आन्तरिक कन्फ्लिक्टहरू देखिन्छ। त्यो त्यसबाट एउटै सङ्गठनभित्रका जनप्रतिनिधिहरू पनि अस्तो रहन सकेका छैनन्। फेरि फरक फरक सङ्गठनबाट निर्वाचित भएर आउने ठाउँमा ठ्याक्कै आफूले पोलिसी निर्माण गर्ने, त्यो पोलिसी कार्यान्वयन गर्न सकिने अवस्था छैन। स्थानीय तहमा मलाई लाग्छ जुनसुकै सरकार सञ्चालन गर्दा पनि यदि नतिजा देखाउने हो, हामी नतिजामुखी काममा जान्छौँ भने ठ्याक्कै आफ्नो पोलिसी लागू गर्न पाउनुपर्छ त्यहाँ प्रमुखले। त्यो गर्न सकिन्छ। ओझा सर, यहीँनिर रोकेर मैले एउटा प्रश्न जिज्ञासा सोध्न चाहेँ। जस्तो विलासितामा पनि जनप्रतिनिधिहरू बढी भए भन्ने हो। अर्को कुरा, स्थानीय तहमै भ्रष्टाचारको कुराहरू पनि बढी देखियो, अनुसन्धानले पनि त्यो देखायो। तब ठ्याक्कै भनिदिनुहोस्, अमरगढी नगरपालिकाले जनप्रतिनिधिको विलासिताको लागि के खरिद गरेको छ अथवा खरिद गरेको छ कि छैन? तपाईँहरू विलासितातर्फ बढी उन्मुख हुनुहुन्छ या जनताका कामप्रति? अब यो कुराहरूमा मैले दिने जवाबमा कहीँ कतै सान्दर्भिक नहुन पनि सक्छ, तर मैले महसुस गरेको हाम्रो नगरपालिकामा हामी निर्वाचित भएर आइसके पछाडि यो डडेलधुरा सदरमुकामको नगरपालिका हो। तर सकेसम्म हामीले यस्ता कुराहरूबाट, विलासिताका कुराहरूबाट टाढै रहनुपर्छ, बरु जनतालाई सेवा दिने कुराहरूमा लाग्नुपर्छ भन्ने ढङ्गले नै लाग्यौँ। र हाम्रा सामान्य प्रक्रियाहरू, हामीले एउटा सामान्य 3 लाखको सामग्री किन्दा पनि इबिट प्रणाली मार्फत गएका छौँ। हाम्रा पनि औषधि खरिद गर्ने कुरा, वार्षिक स्टेसनरी खरिद गर्ने कुरा, फर्निचर खरिद गर्ने कुरा सबै इबिट प्रणाली मार्फत जान्छ। त्यसकारण त्यहाँ निर्माण व्यवसायहरू मिल्न सक्ने अवस्था रहँदैन। यसले गर्दा केही पारदर्शिता देखिन्छ कि भन्ने पनि मेरो बुझाइ हो। मैले पनि के जोडेँ भने एउटा युवा जुन हाम्रो राजनीतिक संस्कार छ, यो चिन्तन छ, यसका कारणले राजनीतिमा लाग्न सक्ने अवस्था छैन। किनभने कि स्थानीय तह मलाई लाग्छ कहीँ कतै विकृति विसङ्गतिहरू पनि निकै बढेका छन्, निकै मौलाएका छन्। तर जुन राजनीतिमा भएका जुन युवाहरूले आफ्नो सुन्दर भविष्यको परिकल्पना गरेका छन्, राजनीतिभित्र सुन्दर भविष्य देखेका छन्, उनीहरू सकेसम्म हरेक क्रियाकलापहरूमा सचेत भएर, सावधान भएर काम गरिरहेको हुनुपर्छ भन्ने मेरो बुझाइ छ। हजुर, रञ्जन सर, जस्तो अपेक्षा बढी भयो, स्थानीय तहका जनप्रतिनिधिहरू बढी विलासितातर्फ उन्मुख भए, भ्रष्टाचार पनि बढी भयो भनेर प्रतिवेदनहरू आइरहेका छन्। के हामी साँच्चै सङ्घीयता यही जनप्रतिनिधि अथवा नेता पार्टीका कार्यकर्ताहरूलाई एउटा स्पेस दिनलाई सङ्घीयता ल्याएका हौँ अथवा के हो सर? यस्तो छ, हेर्नुहोस्, यो कुशासन भन्ने कुरा मात्रै स्थानीय तहमा नभनौँ, त्यहाँ सबैमा पनि नभनौँ, केहीमा छ, केहीमा होला। प्रदेशमा पनि त्यही अवस्था छ, सङ्घीय प्रणालीमा पनि त्यही अवस्था छ। यो किन हुन्छ भन्दाखेरि तपाईँलाई मेन के हो भन्नुहुन्छ भने दुईटा मैले भन्दै आएको छु। हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धानको जुन फङ्सन छ त्यो विक भएर एउटा, अर्को तपाईँको सम्पत्ति शुद्धिकरणको फङ्सन विक भएर भएको हो एउटा। र बजेटको तपाईँ कुरा गर्नुहुन्छ भनेदेखि स्थानीय सरकारले आफ्नो बजेट छँदैछ, अनुदानको बजेट पनि छ, बजेटको कमी छैन, पर्याप्त नहोला तर कमी चाहिँ छैन अहिले हेर्नुहोस्। र त्यसलाई व्यवस्थित उहाँहरूले गर्न सक्नुभयो भनेदेखि हामीले त्यतिखेर पनि भनेका थियौँ, निर्धारण गर्दाखेरि पनि करिब हामीले 100-150 ठाउँमा
नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घसँग मिलेर हामीले गोष्ठी गरेका थियौँ र त्यसमा हामीले भनेका थियौँ कि यो संरचना हामीले करिब स्थानीय तहको जनप्रतिनिधिहरू पुरानो जति हुनुहुन्छ उहाँहरूको ठाउँ तपाईँको जिल्लाभरिका बुद्धिजीवी पत्रकारदेखि लिएर सबैलाई राखेर समाजसेवीलाई राखेर हामीले के भनेका थियौँ भनेदेखि, र हामी अहिले पनि भनिरहेछौँ कि कमसेकम 15 वर्ष इमान्दारीपूर्वक यो सङ्घीय प्रणालीलाई लागू गरिदिनुहोस्, सुशासन गरिदिनुहोस्, भ्रष्टाचार जन्ने कुरालाई तपाईँहरू हुनै नदिनुहोस्। यो गरिदिनु भयो भनेदेखि हुन्छ के भन्नुहुन्छ भनेदेखि कि अरू सबै मोडल फेल भएर यो मोडल हामीले लागू गरेका छौँ, यो मोडल पनि फेल भयो भनेदेखि मुलुकमा के हुन्छ भन्नुहोस् त। हो, त्यसैको लागि यो मोडलले त तपाईँको गाउँठाउँको कृषिको विकास व्यवस्थापन, सडकको भयो, शिक्षाको भयो, स्वास्थ्यको भयो, हामी त्यही नपाएर हामीले सहरमा जान्छौँ, त्यही नपाएर हामी चाहिँ विदेशतिर जान्छौँ, हाम्रो पैसाहरू सबै विदेशी छन्, हामी विदेशमा त्यो तपाईँको मरुभूमिमा काम गर्न बाध्य हुन्छौँ। त्यो सबै व्यवस्था कमसेकम 15 वर्ष इमान्दारीपूर्वक काम भयो भनेदेखि हाम्रो नेपालमा यति धनी छन्, हाम्रो नेपाल प्राकृतिक स्रोत र साधनको, हामी धेरै माथि जान सक्छौँ। त्यसको लागि इमान्दारीपूर्वक स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, 15 वर्ष मात्रै काम गरिदिनु भयो भनेदेखि यहाँका हाम्रो साधन स्रोतको सदुपयोग हुन्छ, युवा युवतीको प्लान हुँदैन। हेर्नुहोस्, हामीले छिटामल नपाएर हामी मर्न सक्ने अवस्था हुँदैन। हेर्नुहोस्, हामीले धेरै, तथापि यो बिचमा पनि स्थानीय सरकारहरू धेरै राम्रो सराहनीय कामहरू गर्नु भएको छ, उहाँहरूलाई धन्यवादै दिनुपर्छ। केही अपवाद बाहेक तपाईँको यस्तो महामारीको बेला छ, तपाईँको प्राकृतिक विपत्तिहरू आइराखेको बेलामा पनि उहाँहरूलाई नै भन्ने हो, जनताहरूले सर्वप्रथम उहाँहरूलाई नै छान्ने हो र उहाँहरूले गरिराख्नु भएको छ। गर्नेलाई हामीले धन्यवाद दिनुपर्छ। धेरै ठाउँमा नभएको होला, कतिपय ठाउँमा नभएको होला, उहाँहरूले कानुनको नजरमा उहाँहरू दोषी हुनुहुन्छ, कानुनले भएकै संरचनाले उहाँहरूलाई त्यो समात्ला र सजायतिर लग्लान्। तथापि यो दुईटा इन्स्टिट्युसन कमजोर भएर यो प्रक्रिया आएको छ। अर्को हाम्रो मेयर साहबले भन्नुभयो त्यो राजनीतिक संस्कारको पनि केही न केही खाँचो छ, त्यो नभएको होइन। हेर्नुहोस्, राजनीतिक संस्कार परिपक्व भयो भनेदेखि र मान्छेको एउटा आफ्नो संस्कार पनि परिपक्वता ल्याउनु पर्ने हुन्छ। हामी त 2-4-10 करोड कमाउला अहिले, तर पछि हाम्रै त्यही 2-4-10 करोडको भ्रष्टाचारले गर्दाखेरि यो मोडल समाप्त हुन्छ। हाम्रो मोडल मात्रै समाप्त हुँदैन, हाम्रो भविष्य सन्तति दर सन्ततिको हामीले भविष्य खाइराखेका हुन्छौँ। भनिसके त्यो गाउँठाउँको विकास भएन, हामीले विकास गर्न सकेनौँ भने हामी मरेर गइसकेपछि हाम्रो सन्तानको अवस्था के हुन्छ? फेरि उहाँहरू पलायन हुनुपर्ने हुन्छ रोजगारीको लागि। हेर्नुहोस्, विकासको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि। त्यही भएको हुनाले हामीले हाम्रो पालामा गरिदियो भनेदेखि कमसेकम हाम्रो सन्ततिले दुःख पाउँदैनन्। त्यो सेन्समा हामीले गर्नुपर्ने हुन्छ र मलाई विश्वास छ नेपालको स्थानीय सरकार, स्थानीय त विश्वको उत्कृष्ट संवैधानिक अधिकार प्राप्त गरेको यो सरकार हो र यो सरकार यति अब इतिहासमा अहिलेसम्म त थिएन, भविष्यमा मलाई थाहा छैन। यो अवसर पाएको बेलामा आफैले कानुन बनाउन पाउनुहुन्छ, आफैले लागू गर्न पाउनुहुन्छ र उहाँहरूको राम्रो काम गरिदिनु भयो भनेदेखि मलाई लाग्छ स्थानीय जनप्रतिनिधिहरू आगामी चुनावमा उहाँहरूलाई जनताले बहिष्कार गर्दैन। रञ्जन सर, तपाईँले यो 15 वर्षको कुरा उठाउनु भएको छ नि, 15 वर्षको कुरा उठाइरहँदा सुरुको समग्र 3 वर्षलाई कसरी निहाल्नु भयो? हामीले त्यतिखेर पनि भनेका थियौँ यो 3 वर्ष भनेको उहाँहरूलाई भौतिक संरचनादेखि आदि इत्यादि मिलाउन, ऐन कानुन मिलाउन आदि यो सबै व्यवस्थामा लाग्छ। हामीले परिकल्पना गरेकै थियौँ। कतिपय पुरानो नगरपालिकाहरू उहाँहरूलाई त्यति गाह्रो त नहोला, नयाँहरूलाई त्यो हुन्छ। तथापि यो भित्र पनि रहेर सेवा दिन सक्नु पर्थ्यो र कतिपयले दिनु पनि भएको छ। तर आगामी अब करिब यो कार्यकाल तपाईँको यस्तैमा जान्छ। धेरै हामीले यसबाट विश्वस्त नहौँ।
दोस्रो र तेस्रो कार्यकाल एकदमै बढी तपाईँको प्रगतिशील हुन्छ। त्यो हामीले फल प्राप्त गर्छौँ, किनभने नयाँ भौतिक संरचनादेखि लिएर कर्मचारीको कुरा बल्ल बल्ल एस्टाब्लिस हुन पाछ। फेरि अब मन्त्रालयले सरुवा गर्ने कुरा गर्दैछ। हेर्नुहोस्, पहिलादेखि प्रदेश र स्थानीय सरकारको गुनासो छ, कर्मचारी नभए हामी कामै गर्न सक्दैनौँ, कर्मचारीलाई हामी चलायमान राखिरहेछौँ। 10-10 दिनमा पनि सरुवा भएको त्यो भइरहेछ। त्यसले मेयर साहबहरू, उहाँहरू, गाउँपालिकाहरूको अध्यक्षहरू, वडा अध्यक्षहरू, उहाँहरूले चाहेको प्रतिफल जनतालाई दिन सक्नुहुन्न। त्यसमा कहीँ न कहीँ देशको नीति नियम र सङ्घीय सरकारको कहीँ न कहीँ हस्तक्षेप मैले मानेको छु। त्यो भएको हुनाले यो प्रणालीलाई हामीले विकास गर्नुपर्छ। हेर्नुहोस्, हामीले द्वन्द्व पनि भोग्यौँ, हरेक अप्ठ्यारोबाट हामी गुज्रेका छौँ। हेर्नुहोस्, त्यो भएको सबै मोडेल हेरिसकेपछि यो मोडेललाई हामी इमान्दारीपूर्वक हामीले विकास गरिदियौँ, यसको लागू गरिदियौँ भनेदेखि सबै पहिलाको मोडेलहरू खराब थियो भन्ने हामी प्रमाणित गर्न सक्छौँ। त्यति यसमा हुन्छ रञ्जन सर, म फेरि तपाईँसँग जोडिने छु। अब फेरि म प्रमुखज्यूसँग जोडिन चाहे, विश्वेश्वर सरसँग। कर्मचारी तन्त्रले कतिको प्रभाव पारेको रहेछ सर? कर्मचारी तन्त्रले गर्दा स्थानीय तहमा काम गर्न कतिको असहज भयो? एउटा दलीय कुरा पनि छ, कर्मचारी तन्त्रभित्र पनि विभिन्न दलहरू छन्, उनीहरूले गर्दा काममा कतिको असहजता आउँदो रहेछ र जनप्रतिनिधि र कर्मचारी बिचको तालमेल कहाँनिर गएर बिग्रिँदो रहेछ? कस्तो पाउनु भएको छ? यसमा निकै अप्ठ्यारो अवस्था पनि हाम्रो महसुस भएको छ। एउटा खालका स्थानीय तहहरू छन् जो 2073 मा स्थापना भए। ती स्थानीय तहहरू जनशक्तिका अभावका कारणले गर्दा, पूर्वाधारका अभावका कारणले गर्दा काम गर्नु निकै गाह्रो भएको अवस्था पनि छ। जहाँ जनशक्ति थिएन, हिजो एउटा स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित हुने बेला जेन कार्यालय मात्रै स्थापना गरिएको थियो, कहीँ गाविस भवनहरूमा, कहीँ स्वास्थ्य चौकीहरूमा। यो अवस्थामा एउटा खालका स्थानीय तहहरू छन् जो हाम्रो जस्तो पुरानो स्थानीय तह, एउटा जगडिएको जनशक्ति छ जोसँग कार्य सम्पादन क्षमता निकै कमजोर छ। र अझै भन्नुपर्दा झन्नै 15-16 वर्ष जनप्रतिनिधि विहीन हुँदा त्यहाँ सबै कुरा हल्ता गर्दा त्यही समूह, त्यही टिम छ। अब जनप्रतिनिधि आउँदा त्यही जनप्रतिनिधिहरूले आफ्ना पोलिसीहरू, आफ्ना योजनाहरू लागू गर्न खोज्छन्। यो गर्दा केही समस्याहरू देखिन्छ। र मैले यहाँनिर के जोड्न खोजेँ भने, म एउटा युवा, म हिजो विद्यार्थी राजनीतिदेखि विद्यार्थीको तल्लो स्कुल लेभलमा हुँदा प्रारम्भिक कमिटीको सदस्य हुँदै म त्यस पछाडि संगठनको अध्यक्ष, उपाध्यक्ष, केन्द्रीय कमिटीसम्म काम गर्दै आएको र स्वतन्त्र विद्यार्थी युनियनमा पनि मैले 2-2वटा कार्यकाल काम गर्ने अवसर पाएँ। र मेरो कमिटी, म केन्द्रीय सदस्य रहेको कमिटीमा मलाई लाग्छ केन्द्रीय सदस्यहरूमध्ये नगर प्रमुखको टिकट प्राप्त गर्ने र विजय प्राप्त गर्ने म मात्रै त्यसभरिबाट। त्यसकारण हामीले राजनीतिमा सुन्दर भविष्य पनि देखेका छौँ, सम्भावनाहरू पनि देखेका छौँ। यो हाम्रो खुट्टा टेक्ने ठाउँ हो। अझ भन्दा डडेलधुरा जस्तो ठाउँ, डडेलधुरा जिल्लाको सदरमुकामको अमरगढीको नगर प्रमुख हुने त्यो सौभाग्य मैले प्राप्त गरेँ। यो हाम्रा लागि राजनीतिक रूपमा निकै महत्त्वपूर्ण समय, यो हाम्रो उमेरको निकै ऊर्जासीन समय हो। यसपटक राम्ररी काम गर्न सक्यो भने समग्र। प्रमुखज्यू तपाईँले यसो बताइरहँदा जसरी स्थानीय तह भइसकेपछि एउटा स्रोत जुटाउने नाममा जेमा पनि कर भनेर एउटा जनता आजित त त्यहाँनिर पनि छन् नि। मेयर साहब, हजुर, यो करको विषय पनि उठाउन चाहे यहाँनिर। तपाईँले प्रसङ्ग जोड्दै गर्दा यो करको विषयलाई लिएर जनता आजित छन्, जेमा पनि कर, यसो गर्दा पनि कर, उसो गर्दा पनि कर भनेर त्यहाँनिर आलोचना हुने गर्छ जनप्रतिनिधिको बढी। अब यो एउटा कुरा के पनि हो भने विगतमा लामो समयसम्म स्थानीय तहमा जनप्रतिनिधिहरू थिएनन्। फेरि स्थानीय निकाय, स्थानीय तहका रूपमा स्थापित भइसके पछाडि केही अभिभावनाहरू फरक पनि छन्। हरेक स्थानीय तहले आत्मनिर्भर बन्नुपर्ने छ। यति बेला करको दर बढाउने होइन, मैले पटक पटक भन्ने गरेका छु, होइन, दायरा बढाउनु जरुरी छ। हाम्रा प्राकृतिक रिसोर्सहरूको दुरुपयोग भइरहेको छ।
ती प्राप्त रिसोर्सहरूमा निश्चित व्यक्तिले मात्रै फाइदा लिइरहेका छन्, स्वार्थ लिइरहेका छन् भने त्यसमा कर लगाउँदा त्यो खालका हिजोदेखि जसको त्यहाँ एकलौटी एक छत्र राज चलेको छ तिनीहरूले अलिकति बढी यसको प्रचारबाजी पनि गरेका छन्। केही ठाउँहरूमा मैले भनिहालेँ सबै स्थानीय तहहरू राम्रा छन्, सबै ठाउँमा राम्रा विकास भएका छन् भन्नु सकिँदैन। हाम्रा पनि केही कमी कमजोरीहरू होलान्, तर यो करका नाममा हामीले करको दर बढाउने होइन, दायरा बढाउनु पर्छ। सबै स्रोतहरू छन्, अगाडि पनि सरले जोड्दै हुनुहुन्थ्यो। वास्तवमा स्थानीय तहमा भएका जो रिसोर्सहरू छन् त्यो रिसोर्सहरू हामीले सङ्कलन गर्न सकेकै छैनौँ, त्यसको पहिचान गर्न सकेकै छैनौँ। हामीले हाम्रो राजस्व वृद्धि गर्न सकेनौँ, आन्तरिक आय वृद्धि गर्न सकेनौँ भने कसरी स्थानीय तह आत्मनिर्भर हुन्छन्, कसरी यहाँको विकास र समृद्धि हुन्छ, कसरी जनताका अपेक्षाहरू पुरा हुन्छन्। यो दिशामा उन्मुखनका निमित्त करको दायरा हामीले बढाउनु जरुरी छ। र यो कुरा प्रचारबाजी गलत ढङ्गले पनि भएको हुनसक्छ, केही ठाउँमा कृत्यहरू पनि बढेका होलान्, किनकि हामीले पनि कहिलेकाहीँ मिडियाहरूमा सुन्ने गर्छौँ नलगाउनु पर्ने ठाउँमा पनि कर लगाएको देखिन्छ, अथवा यो निकै अप्रत्याशित हिसाबले कर बढाएको पनि देखिन्छ। तर दायरा बढाउने कुरामा मेरो असहमति छैन। दायरा बढाउनु पर्छ। हामीले दायरा बढाउन सकेनौँ र हाम्रा प्राकृतिक रिसोर्सहरू जुन दुरुपयोग भइरहेका छन्, दोहन भइरहेका छन्, त्यसमा कर लाग्न सकेन भने स्थानीय तह आत्मनिर्भर हुन सक्दैन। जनतासँग प्रत्यक्ष ठोकिने भनेकै स्थानीय तह हो। त्यसकारण हरेक कुरामा सबल बन्नुपर्छ, हरेक कुरामा समृद्ध बन्नुपर्छ स्थानीय तह। हजुर रञ्जन सर, जस्तो कि अब यो सङ्घीयता भइसकेपछि स्थानीय तहहरू छ, जसरी यो तपाईँहरूले परिकल्पना गर्नुभएको छ र परिकल्पना गरे बमोजिम कामहरू भइरहेको भन्ने कुराहरू पनि तपाईँले गरिरहनु भएको छ। यसो गर्दै गर्दा पनि के कुरामा अझै सहज रूपमा पहुँच भयो भने स्थानीय तह सशक्त भएर अझै रूपमा जनताका काममा लाग्न सक्छन्? के कमी देख्नु भएको छ? तपाईँले काम त गरिसक्नु भयो, तर यो पनि गरिदिएको भए, त्यतिखेर यो पनि बनाएको भए, अथवा अब पनि यो थप्न सक्ने हो भने स्थानीय तह अझ बलियो हुनसक्छ र जनताले सर्वसुलभ रूपमा आफ्नो नजिकको स्थानबाट काम लिन सक्छन् भन्ने लागिरहेछ। सर्वप्रथम त स्थानीय तहमा भएको जनप्रतिनिधिहरूको एकता नै ठुलो कुरा हो। हेर्नुहोस्, त्यो भनेको उहाँहरूको बिचमा जति मतभेद भए पनि त्यो बाहिर आउनु हुँदैन। हेर्नुहोस्, र त्यो बाहिर आइसकेपछि त्यो एउटा मेसेज नराम्रो जान्छ र त्यसले काम पनि राम्रो दिँदैन। अब जस्तै हिजो सर्लाहीको मलङ्बाको नगरपालिकामा मेयर र उपमेयरको विवादलाई लिएर त्यहाँको जिल्ला समन्वय समितिको प्रमुखले गएर तालचा लगाइदिनु भयो। हेर्नुहोस् है, यस्ता प्रकृतिहरूले कामहरू धेरै रोकिन्छ। हेर्नुहोस्, कामहरू गर्न गाह्रो हुन्छ। भइसकेपछि उहाँहरूको बिचमा मतभेद आउनु भएन। जुन जस्तो अब फेरि यस्तो छ, त्यो कसरी आउँदो रहेछ भन्नुहुन्छ भनेदेखि सबै सेटै एउटै पार्टीको हुनुहुन्न, धेरै पार्टी धेरै विचारबाट आउनु भएको छ। हो, जुन जस्तो पार्टीबाट आबद्धता भए पनि त्यो ठाउँमा गइसकेपछि उहाँहरू जनताको जनप्रतिनिधि छु म, यसमा म पार्टीको विचारभन्दा पार्टीको हुइकभन्दा पनि म ऐन कानुन संविधान आफ्नो जिम्मेवारी बुझ्छु। उहाँहरूले त्यो मनन गरिदिनु भयो भनेदेखि यो समस्या आउँदैन। एउटा अर्को भविष्यको लागि हामीले यो सिस्टमलाई हामीले सुदृढ गर्नु छ र हामीले नै यो देशको संहिता जोगाउँछौँ र यो देशको भविष्यलाई हामीले बनाउनु छ, हामीले जोगाउँछौँ, यो देशको विकास हामीले नै गर्नु छ भनेर उहाँहरूमा भइदियो भनेदेखि यो समस्या आउँदैन। तेस्रो, तपाईँको सङ्घीय सरकारले पटक पटक हस्तक्षेप गरेको त्यो चाहिँ रोकिनुपर्छ। जस्तै कि तपाईँको स्थानीय सरकारलाई त शिक्षा ऐन बनाउने अधिकार छ, तर सङ्घीय सरकारले एउटा परिपत्र गरेर हामीले ऐन बनाएका छैनौँ, बनाउँदैछौँ, तपाईँहरू नबनाउनुहोस् भनिदिनु भयो। त्यसको विरुद्धमा सर्वोच्च छु। अनि त्यो एउटा समयमा नीति नियम कानुनबाट पनि उहाँहरूलाई सहयोग नगर्ने, त्यो बनाउन नदिने, कर्मचारीहरूलाई पनि सरुवा गरिदिने, त्यस्ता किसिमका अब्स्टेकलहरू आयो भने स्थानीय सरकारले काम गर्न गाह्रो हुन्छ। हुन त उहाँहरू स्वतन्त्र सरकार हो, तर सहअस्तित्व सहकारिताको उहाँहरूको त्यो संविधानले पनि त्यो परिकल्पना गरेको छ, त्यसमा काम गर्नुपर्ने हुन्छ। र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा तालमेल एकदमै राम्रो हुनै पर्छ। हेर्नुहोस्, जुन भए पनि जनताको सरकार हो, जनताको लागि हो। हेर्नुहोस्, उहाँहरूले यो कुरालाई मनन गर्नुभयो तिनटै सरकार भनेदेखि काम गर्न सजिलो छ, काम गर्न गाह्रो छैन। एउटा
बनाएको कानुन भएको देशको कानुनहरूको राम्रोसँग उहाँहरूले आफैले बनाएको कानुनहरूको पालना पनि गर्नुपर्छ र सङ्घीय कानुनको पनि पालना गर्नुपर्ने हुन्छ एउटा। अर्को सँगसँगै के देखियो भनेदेखि कतिपय जितेको मेयर साहबहरू जितेको जनप्रतिनिधिहरूले ठेका दिने र हारेकोहरू ठेकेदार बन्ने त्यस्तो मेसेजहरू बजारमा आउँदाखेरि त्यसले धेरै नराम्रो असर पार्छ। हेर्नुहोस् त्यो त्यस्तो हुनु हुँदैन। त्यो भएको हुनाले मूल मन्त्र एउटै राख्नुपर्छ कि सङ्घीय गाउनु छ, देशको विकास गर्नु छ, हामीले भ्रष्टाचार गर्नु छैन, हामीले सुशासन कायम गर्नु छ। हुन्छ रञ्जन सर, हाम्रो निर्धारित समय सकिसक्यो। यहाँहरूको महत्त्वपूर्ण उपस्थिति र महत्त्वपूर्ण विचारका लागि यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा बिदाई गर्छु। धन्यवाद। दर्शकबिन, आज हामी खास गरेर केन्द्र र नाम फेर्ने स्थानीय सरकारहरूले के कसरी काम गरिरहेका छन् र खास साँच्चीकै केन्द्र र नाम परिवर्तन गर्दैमा स्थानीय जनताले सेवा सुविधा पाउन सहज हुन्छ अथवा के दलीय भागवण्डकै कारण चाहिँ स्थानीय तहका केन्द्र र नाम परिवर्तन हुँदैछन् अथवा के छ, यसको व्यवस्था, कानुनी व्यवस्था के छ भन्ने कुरामा आधारित रहेर खास गरी पुनर्संरचना आयोगका सदस्य साथै सङ्घीय विज्ञ सुनिल रञ्जन सिंह र त्यस्तै गरी अमरगढी नगरपालिका डडेलधुराका प्रमुख विश्वेश्वर प्रसाद ओझासँग जोडिएर प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गऱ्यौँ। दर्शकबिन, भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।